आउन सक्छ कोरोना भाइरस सचेत हवाई मनमा पिर्लाइरहेछ। स्वास्थ्य सतर्कता अपनाउने सम्बन्धी गोदावरी नगरपालिकाको अत्यन्त जरुरी सूचना। विश्वव्यापी महामारीको रूपमा फैलदै गरेको नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमण विश्व स्वास्थ्य संगठनको सूचीमा नेपाल समेत उच्च जोखिममा रहेको सन्दर्भमा गोदावरी नगरपालिकाद्वारा उक्त संक्रमणको सम्बन्धमा जोखिम न्यूनीकरण गर्न कार्ययोजना समेत तयार गरी लागू गरेको हुँदा संक्रमणबाट सुरक्षित रहन सतर्कता अपनाउनु हुन आम सर्वसाधारण नागरिक समाज बुद्धिजीवी लगायत सम्पूर्णमा हार्दिक अनुरोध गरिन्छ। नमस्कार, स्वागत छ आजको एबिसी टेलिभिजनको विशेष प्रस्तुति एबिसी अन्तर्वार्तामा। र आज हामीसँग हुनुहुन्छ ललितपुर प्याप्सनका अध्यक्ष राधाकृष्ण महर्जनज्यू। आउनुहोस् उहाँसँग संवाद सुरु गरौँ। राधाकृष्णजी, तपाईँ सर्वप्रथम त स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। आजको यो विशेष अन्तर्वार्तामा हामी सुरुमा प्याप्सनको परिभाषाबाट सुरु गर्न चाहन्छौँ। हजुरको लागि प्याप्सनको परिभाषा के हो, हाम्रो समाजको लागि र जनताहरूको लागि यसरी परिभाषा गर्छ? अब प्याप्सन भन्नाले यो निजी विद्यालयहरूको सङ्गठन हो। यसले निजी विद्यालयको हक हितको लागि काम गर्दछ। यसको स्थापना 2047 सालमा भएको थियो। यो सङ्गठनले समग्र देशभरिको निजी लगानीमा रहेको विद्यालयहरूको प्रतिनिधित्व गर्दछ। निजी लगानीलाई प्रतिनिधित्व गर्नलाई भनेर संस्था बनाउनु भएको छ। यसले निजी लगानीलाई संरक्षण गर्ने हो कि निजी लगानीलाई प्रोत्साहन गर्ने हो? यो दुवै हो। संरक्षण पनि गर्नुपर्छ, संरक्षण नगरिकन प्रोत्साहन गर्न सक्दैन। कुनै पनि कुरामा संरक्षण नगरिकन कसरी प्रोत्साहन हुन्छ? त्यसकारणले यो दुवै हो। यो निजी लगानीको संरक्षण पनि गर्ने, त्यसपछि यसलाई थप लगानीको लागि प्रोत्साहित पनि गर्ने हो यो सङ्गठनले। त्यसो भए अहिले चलिरहेको यो कोरोना महामारी र पेन्डेमिक सिचुएसनमा प्याप्सनको के त्यस्ता नीतिहरू छ त्यसले गर्दाखेरि हाम्रा यो निजी विद्यालयहरू सस्टेन गर्न सकुन् र तपाईँले भने जस्तै अगाडि लगानी गर्नलाई प्रोत्साहन गर्न सक्नु? के छ त्यस्तो अवस्था? प्याप्सनले के पहल गर्दैछ? अब यो अहिले हामी सबै अप्ठ्यारोमा छौँ, विश्व नै अप्ठ्यारोमा छ। त्योबाट यो निजी विद्यालय अछुत रहने कुरा भएन। निजी विद्यालयका पनि थुप्रै चुनौती अप्ठ्याराहरू छन्। यो कोरोना भाइरसको कारणले गर्दाखेरि यो देश लकडाउनमा छ। त्यो कारणले गर्दाखेरि निजी विद्यालयका थुप्रै अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्। अब अगाडि दिनमा कसरी अगाडि बढाउने, निजी संस्थाहरूलाई, निजी विद्यालयहरूलाई कसरी अगाडि बढाउने भन्ने थप चुनौती पनि छ। त्यसको लागि हाम्रो केन्द्रीय प्याप्सनले, हाम्रो केन्द्रीय नेतृत्वले विभिन्न यो नेपाल सरकारसँग राहतको प्याकेज भन्नाले तपाईँको यो हाम्रै विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको तलब सुविधाको लागि राहतको प्याकेज, त्यो भन्नाले के भन्दाखेरि तपाईँको सफ्ट लोनको कुराहरू, त्यस्तै गरी अब यो विद्यालय सञ्चालनको लागि विभिन्न तपाईँको यो सञ्चालकहरूले विभिन्न ब्याङ्कहरूबाट लोन लिइरहेको छ। त्यसको लागि चाहिँ लोनको ब्याजमा केही प्रतिशत तपाईँको छुटको व्यवस्था, यी आदि कुराहरू चाहिँ तपाईँको केन्द्रीय प्याप्सनले नेपाल सरकारसँग माग गरेको छ। केन्द्रीय प्याप्सनको माग निजी संस्था, निजी विद्यालयलाई सरकारले जोगाइदिनु पर्यो, बचाइदिनु पर्यो भन्ने तपाईँको कुरा? अब जोगाउने बचाउने भन्दा पनि सहयोग गर्ने हो। सहयोग कुन कुन पक्षमा हुनसक्छ? हजुरले भर्खर भनेअनुसार स्यालेरीको कुरा आयो, सफ्ट लोनका कुरा आयो, विभिन्न धेरै कुराहरू तपाईँहरूले चाहिँ आफ्नो कुरामा ल्याइराख्नु भएको छ, प्याप्सनले ल्याइरहेछ। त्यसभित्र केमा तपाईँहरूलाई गर्दाखेरि सहज हुने हो र गर्नै पर्ने कुराहरू चाहिँ के हुन्? अब यसमा मुख्यतया दुईटा पाटोलाई हामीले केलाउनुपर्छ। अब यो सहयोग भन्नाले एउटा आर्थिक पाटो हो, दोस्रो शैक्षिक पाटो हो। शैक्षिक पाटोको लागि पनि नेपाल गभर्मेन्टले निजी विद्यालयलाई मात्र होइन, सबै देशभरिका सम्पूर्ण विद्यालयहरूलाई नेपाल सरकारको तर्फबाट सहयोग गर्नुपर्छ।
यो आर्थिक पाटो ठुलो पाटो भएन हो, यसले अप्ठ्याराहरू छन्, तर आर्थिकै सबै कुरा होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि शैक्षिक पाटो हो। अहिले विद्यार्थीहरू क्लास कोठामा बसेर पढ्नुपर्ने अवस्था, ग्राउन्डमा दौडिनुपर्ने अवस्थामा अहिले सबै एक हिसाबले भन्नुपर्दाखेरि कोठामा थुनेर बसिएका छन्। ती विद्यार्थीहरूको भविष्यको लागि पनि नेपाल सरकारले विभिन्न योजना कार्यक्रमहरू ल्याउनु पर्दछ भन्ने प्याप्सनको माग हो। यही अन्तरालमा विभिन्न स्कुलहरूले कोहीले चैतको फिसको बिल पठाउँदैछ, कसैले वैशाखको, कसैले ज्येष्ठको, कसैले 3-3 महिनाको पठाइसकेछ। एकतर्फ तपाईँहरूले चाहिँ राहत माग्ने, एकतर्फ चाहिँ प्यारेन्ट्सहरूसँग, अभिभावकहरूसँग मनमर्जी तरिकाले पैसा उठाउन पाउनुहुन्छ। यो चैत महिनाको कुरामा प्याप्सन क्लियर छ। चैत महिनामा तपाईँको एक हिसाबले स्कुल सञ्चालन नभएको हाम्रो विगतलाई हेर्ने हो भने, पहिलेका शैक्षिक सत्रहरूलाई हेर्ने हो भने चैत महिनामा यो भाइरसको कारणले, लकडाउनको कारणले हाम्रा कार्यहरू, स्कुलको तपाईँको दैनिक कार्यहरू बाधा पुगेको भने 1 हप्ता हो। किन भन्दाखेरि हामीले चैत्र 5 गतेसम्ममा अन्तिम परीक्षा सकायौँ। अरू बेलामा हाम्रो चैतको 12-14 बिचमा हाम्रो अन्तिम परीक्षा सकिन्छ भनेपछि त्यो 1 हप्ता हो। त्यसकारणले यो चैत महिनाको स्यालेरी र तपाईँको यो अभिभावकसँग शुल्क लिने कुरामा प्याप्सन क्लियर छ। प्याप्सन क्लियर केन्द्रले के भनेको छ भन्दाखेरि चैत महिनाको हामी अभिभावकसँग लिन्छौँ पनि, शुल्क लिन्छौँ पनि, र हाम्रा शिक्षक कर्मचारी मित्रहरूलाई तपाईँको उहाँहरूले पाइरहेको सुविधा, तलब सुविधाहरू त्यो पनि दिने भनेर त्यो कुरामा क्लियर छ। अब यहाँले जुन कुरा उठाउनु भयो, कुनै विद्यालयले वैशाखदेखि असारसम्मको बिल पठाएको भने त्यो एकाध हो। ती प्याप्सन होइन, ती तपाईँ सङ्गठन यो यस्तो हो। अब यो तपाईँको यो निजी विद्यालयहरूको माउ सङ्गठन तपाईँको प्याप्सन भनिसके पश्चात यदि हाम्रो सदस्यता नलिए तापनि कुनै विद्यालयले हाम्रो प्याप्सनको सदस्य नलिए तापनि शैक्षिक गतिविधिमा हुने कुनै पनि क्रियाकलापको चासो चाहिँ प्याप्सनले राखिराखेको छ। त्यो कारणले गर्दाखेरि अब एकाध विद्यालयले त्यो गर्यो। यो सबैले, अब देशमा कानुन छ नि, यो कानुन के सबै मानिरहेको छ। तपाईँले कानुन मान्नुहुन्छ, प्याप्सनले कानुन मान्छ? मान्नुपर्छ। यो देशको नागरिक भइसकेपछि। मैले सरलाई प्रश्न राखेँ, प्याप्सनले कानुन मान्छ भने केही दिन अगाडि चैतकै विषयमा लिँदाखेरि गभर्मेन्टले चाहिँ चैतको फिस नलिने भन्दाखेरि तपाईँहरू सामसुङ लाएर चाहिँ बस्नुभयो, केही बोल्नु भएर ठिक छ भन्नाले राजी खुसी हुनुभयो गभर्मेन्टसँग। आज एकाएक वैशाख कटेपछि जेस लाइसेको होइन, चैतको पैसा चाहियो, के गोजीमा पैसा सकिँदा फेरि प्यारेन्ट्समा पैसा माग्ने तरिका हो प्याप्सनको? होइन, त्यो होइन। यहाँनिर म अलिकति तपाईँलाई प्रश्न पार्न चाहन्छु। सुरुमा जुन चैत्रको महिनाको शुल्क नलिनु भन्ने सरकारले निजी विद्यालयहरूलाई निर्देशन जारी गर्यो। त्यो निर्देशन जारी गर्दाखेरि प्याप्सनसँग कुनै पनि सल्लाह सहकार्य भएन। त्यतिखेर प्याप्सनले प्रश्न उठायो सरकारसँग? उठाएको छ। र त्यसपछि हाम्रो, मैले अघि पनि अलिकति जोडेँ, वास्तवमा गत वर्षको शैक्षिक सत्रमा 1 हप्ताको तलमाथि भएको छ। त्यो एक हप्ताको कारणले गर्दाखेरि 1 महिनाको शुल्क उठाउनु पाउँदैन भने त्यो न्यायसङ्गत होइन। एउटा कुरा त्यो प्याप्सन केन्द्रले त्यो नेपाल सरकारसँग त्यो कुरा उठाएको छ। र त्यो उठा बापतमा के भयो भन्दाखेरि त्यसको प्रतिफल के आयो, त्यसको रिजल्ट के आयो भन्दाखेरि तपाईँको नेपाल गभर्मेन्टले पछिल्लोपल्ट निर्देशन जारी गर्दाखेरि चैत महिनाको भने के भन्दाखेरि तपाईँको 1 महिनाको शुल्क अभिभावकलाई छुट दिनु भन्ने पछिल्लो निर्देशनमा त्यो छ। 1 महिना कुन शैक्षिक सत्रको? गएको शैक्षिक सत्र कि अहिले चलिरहेको पैसाको शैक्षिक सत्र? होइन, हामीले त्यो कुरामा त प्रश्न छौँ नि। चैतको त हामी शुल्क उठाउँछौँ नै भनेको छौँ। हाम्रा शिक्षक कर्मचारीको तलब सुविधा दिन्छौँ नि भनेको छौँ होइन। त्यस कारणले अब यो लकडाउनको अवधि अहिले कहिलेसम्म जान्छ भन्ने ठेगान त छैन, कसैले भन्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि
त्यो नेपाल गभर्मेन्टले पनि यो शैक्षिक सत्र र ऊ शैक्षिक सत्र भनेन। अब कतिपय कुराहरू चाहिँ के हो भन्दाखेरि भन्नु नपर्ने गरेर त्यसको अर्थ लाग्छ, त्यसलाई बुझिदिनु पर्ने हुन्छ। जब प्याप्सनले चैत महिनाको हामी शुल्क लिन्छौँ भनिसके पश्चात गभर्मेन्टले त्यही कुरालाई टेकेर गभर्मेन्टले 1 महिनाको चाहिँ छुट दिनु भनेको के? चैत महिनासम्म त्यो गत वर्षको शैक्षिक सत्रको सबै कुरा लिइसकेपछि 1 महिनाको छुट दिनु भनेको त्यसले के जनाउँछ? कतिपय कुराहरू प्रश्न भन्नु पर्दैन, आफै बुझिने परिस्थिति पनि छ। प्याप्सनको आन्तरिक सहमति छ, एउटाले चाहिँ हल्ला गर्ने, अर्कोले चाहिँ समर्थन गर्ने, पैसा लिइराख्ने विद्यार्थीसँग उठाइराख्ने, चलिरहेको छ, यसै त हो नि चल्ने भन्नेको सोचाइ हो। त्यसो होइन, यो एउटा कुरा के भन्दाखेरि यो समाजले बुझ्नुपर्छ, मिडियाले बुझ्नुपर्छ, यो देशले बुझ्नुपर्छ, राज्यले बुझ्नुपर्छ, सरकारले बुझ्नुपर्छ। के कुरा बुझ्नुपर्छ भन्दाखेरि तपाईको निजी विद्यालयहरूको शिक्षा क्षेत्रको योगदानलाई कम आकलन मिल्दैन। अब यो सबै चाहिँ तपाईको हामीले के गर्यौं, यो निजी विद्यालयको यो तपाईको योगदानलाई कम आकलेर हामी के गर्छौं भने नेगेटिभ पाटोलाई बढी उचाल्छौं, हैन? अब नेपाल गभर्मेन्ट र प्याप्सनको चाहिँ तिमी के ऊ रोए जस्तो गर्नु, म ऊ पिडे जस्तो कुटे जस्तो गर्छु भन्ने त्यो होइन, त्यो होइन। हामीले त्यसरी बुझ्नु हुँदैन। र मैले भनिहालेँ निजी विद्यालयको यो शैक्षिक क्षेत्रको योगदानलाई चाहिँ कम आकलेर यो निजी विद्यालयहरू कमाउनका लागि मात्र हो, निजी विद्यालयको आफ्नो लगानीको मुनाफा लिनका लागि मात्र हो भने त्यसरी त्यो पाटोलाई मात्र हेरेर निजी विद्यालयहरूको मूल्याङ्कन गर्दाखेरि निजी विद्यालय र यो शैक्षिक क्षेत्रमा योगदान गरिरहेका व्यक्तित्वहरूको अवमूल्यन हुन्छ। त्यसो भए हजुरहरूले अब फिस लिन बाटो खोल्यो, फिस लिन पाइन्छ, संस्था चल्छ, घरै बस्ने विद्यार्थी पनि घरै बस्छ, स्कुल बस्ने टिचर स्कुल बस्छ, संस्था चल्छ, फिस उठ्छ भन्ने कुरो क्लियर भयो। त्यसमा धेरै विवाद गर्ने कुरा होइन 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 त्यसरी पनि मैले सल्लाह खोजेँ। प्याप्सन केन्द्रले हजुरहरूलाई परिपत्र गरिसक्यो फिस उठाउनु चैत्रको भनेर, हैन त? चैत्रको त त्यसलाई सरकारले अनुमोदन गर्यो र होइन? तपाईँ मैले फेरि तपाईँ मैले सठिक सरकारले अनुमोदन गर्यो र तपाईहरुको आएको परिपत्रलाई सरकारले अनुमोदन गरिसक्यो? नेपाल सरकारले प्रत्येक निजी विद्यालयलाई 1 महिनाको राहत स्वरूप अभिभावकलाई शुल्क छुट दिनु भनिसके पश्चात अब 1 महिनाको छुट दिए त भयो नि, तपाईँ चैतकै कुरा किन गर्नुहुन्छ? नेपाल सरकारले 1 महिनाको छुट दिनु भइसक्यो भनी त्यो निर्देशन जारी गरिसकेपछि चैत महिनै भनेर किन तपाईँ गर्नुहुन्छ? त्यसो भए पैसाको छुट दिन लानुभयो महिना। अब यो लकडाउन कति जान्छ त्यो अभिभावकसँग सहमति गरेर त्यो त्यसरी जान सकिन्छ। तपाईको केन्द्रीय प्याप्सनले यो वैशाखको फी उठाउनु, जेठको फी उठाउनु, बिल पठाउनु भन्ने कुरा निर्देशन भएको छैन। यो भ्रममा बस्नु हुँदैन हामी। यो अहिले सी परीक्षाको धेरै कुराहरू आएका छन्। कतिपय विज्ञहरूले होइन अब सी लिनै हुँदैन, अब चाहिँ सीको आवश्यकतै छैन, यसलाई बन्द गरिदिनुपर्छ, 12 क्लासको बोर्ड भइहाल्छ भन्ने कुरा भनिरहेछन् भने कतिले होइन यो जन्मौदेखि चलिआएको यो देशको एउटा हिस्ट्री हो, यसलाई रोक्न मिल्दैन, सी लिनै पर्छ, एसएलसीबाट सी पऱ्यो सी लिनै पर्छ। यसमा केन्द्रीय प्याप्सन र ललितपुर प्याप्सनको के डिसिजन भएको छ? सीलाई कसरी अगाडि जाने, के गर्ने, इक्जामहरू बोर्डहरूका कसरी लिने भन्ने कुरो यसमा सरले सर्टकटमा राख्दैन। साथै यससँगै क्लास 10 मात्र नभइकन 12 सम्म स्कुलको पढाइ भएको हुनाले 12 सम्मको बोर्डलाई यसमा शैक्षिक नीतिहरू के परिवर्तन हुँदैछ र प्याप्सन यसमा के अडान्छ, यसबारेमा थोरै जानकारी पाउँछ। अब यी परीक्षाको कुरा गर्नु पर्दाखेरि एसई परीक्षा सुरु हुनुभन्दा 1 दिन अगाडि यसलाई स्थगन गरियो। अब यो एसई परीक्षाको बारेमा पनि प्याप्सन क्लियर छ। अब यो धेरै वर्ष अगाडिदेखि चलिआएको हो, त्यसकारणले फेरि चलाउनु पर्छ, यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने पक्षमा प्याप्सन छैन। समयअनुसारले त्यसलाई परिवर्तन गर्नुपर्छ र देशमा बनेको नीति नियम अनुसार त्यसलाई परिवर्तन गर्दै जानुपर्छ। अहिले माध्यमिक शिक्षा 12 कक्षासम्म भनिरहेको अवस्थामा यो 10 कक्षाको परीक्षा बोर्डले लिनु जरुरी छैन। 10 को परीक्षा हुन आवश्यक छैन। परीक्षा हुन आवश्यक छ।
परीक्षा हुन आवश्यक छ। विद्यार्थीले 1 वर्ष पढे बापत त्यसको मूल्याङ्कन हुनु जरुरी छ। यो परीक्षा नै हुनु पर्दैन, यो परीक्षा लिनै पर्दैन त्यो अर्थमा होइन। अहिले विशेष परिस्थितिमा, विश्व नै अप्ठ्यारो भइरहेको परिस्थितिमा तपाईको हामीले पहिलेदेखि यसरी नै परीक्षा लिँदै आइरहेको, त्यसकारण यसरी नै लिनुपर्छ भन्ने त्यो सोचाइ राख्नु गलत हुन्छ। मैले अघि पनि भने समयअनुसार, परिस्थितिअनुसार त्यसलाई परिवर्तन गर्नुपर्छ, गरिन्छ। केन्द्रीय प्याप्सनले प्रष्ट रूपमा एसई परीक्षाको बारेमा के भनेको छ भन्दाखेरि तपाईको एउटा विद्यार्थीको त्यसको मूल्याङ्कन एउटा उसलाई पढाउने टिचरले भन्दा बेसी अरूले कसले गर्न सक्छ? साँच्चै भन्नु पर्दाखेरि अहिले प्याप्सनले के भनेको छ भन्दाखेरि एसई परीक्षाको बारेमा कक्षा 10 मा उसलाई पढाउने टिचरले आन्तरिक मूल्याङ्कन त प्रत्येक विद्यालयले गरेको छ नि। हो, त्यो आन्तरिक मूल्याङ्कनको आधारमा यसपालिलाई चाहिँ तपाईको त्यो मूल्याङ्कनलाई आधार मानेर त्यसलाई चाहिँ ग्रेड सिट दिने काम चाहिँ नेपाल सरकारले गर्ने। मूल्याङ्कनको आधार अहिले पनि त ग्रेड सिट दिनलाई त एसई परीक्षा भने मूल्याङ्कन नै गर्ने हो नि। त्यो मूल्याङ्कनको आधार 3 घण्टा अहिले हामीले विभिन्न परीक्षा केन्द्रहरूमा पठाएर गर्ने त्यो परीक्षालाई भन्दा पनि यो अप्ठ्यारो परिस्थितिमा, यो विशेष परिस्थितिमा, यो स्वास्थ्यसँग सम्बन्धित सवालको समय छ। त्यो कारणले गर्दाखेरि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई आधार मानेर नेपाल सरकारले ग्रेड सिट दिने व्यवस्था चाहिँ तपाईको लागू गरियोस् भनेर प्याप्सनले आफ्नो प्रष्ट धारणा राखेको छ। प्याप्सनको यो प्रष्ट धारणा सधैँको लागि हो कि यो महामारीको बेलाको लागि मात्र हो? होइन, अहिले जुन तपाईको यो एसई परीक्षा ग्रेड सिट गभर्नमेन्टले दिने, आन्तरिक मूल्याङ्कन हामीले आन्तरिक मूल्याङ्कन आधारमा दिने भनेको यो त तत्कालको लागि भयो। तर वास्तवमा भन्ने हो भने सदाको लागि यो गर्दा हुन्छ। अनि सदाको लागि गर्दा हुन्छ, गएको बितेका यी वर्षहरूमा हजुरहरूलाई याद आएन सदाको लागि गर्नुपर्छ? होइन, यो कुरा त उठिरहेको अनि अहिले आएर चाहिँ इमिडिएटली गर्दा हुन्छ? त्यसो होइन, अहिले त्यसरी नलियो। अहिले याद आयो, पहिले याद आएन भने त्यसरी होइन। पहिले पनि यो कुराहरू उठिरहेको, यो इस्युहरू उठिरहेको हो विभिन्न फोरमहरूमा, होइन, विभिन्न शैक्षिक बहसहरूमा यो कुरा त उठ्दै आइरहेको कुरा हो। अहिले चाहिँ के हो त भन्दा उपयुक्त मौका यो कोरोनाले यसलाई चाहिँ परिवर्तन गर्ने उपयुक्त मौका दियो कि भन्ने कुरा हो। भन्नाले अब प्याप्सनको बाहुल्यता बढ्ने, स्कुलको क्लास 10 को तह पनि आफै पास गर्ने, एकताका गभर्नमेन्टले सेन्टअप रोक्नुपर्छ भन्ने तपाईँले फेरि सेन्टअप सञ्चालन गर्ने, त्यो प्रक्रियाबाट जान खोज्नु भएको हो कि? अब त मैले अघि पनि भने सबै कुरालाई निजी विद्यालयले गरेको प्रत्येक कार्यलाई नेगेटिभ रूपमा लिइदिनु भएन, मेरो आग्रह होइन। अब दुईटा पक्ष हुन्छ नि सर, एउटा कुराको नेगेटिभ पोइन्ट पनि हुन्छ, पोजिटिभ पोइन्ट। तपाईँको भनेको मैले पोजिटिभ पोइन्ट बुझेँ, वर्षभरि 13 वर्ष 14 वर्ष कति वर्ष विद्यार्थीलाई पढाएर एउटा मूल्याङ्कन गरे हुन्छ स्कुलले, मान्छु। हजुर, तर त्यो मूल्याङ्कनको आधारमा मात्रै गर्दाखेरि त ठिक छ, पोजिटिभ पोइन्ट अफ भ्यू वर्षभरि उसको टिचरले जानेछ, उसको लेभलले दिएर ग्रेड सिट दिएर पठाउला, मार्क्स दिएर पठाउला। तर फेरि एउटा कुरा आयो, फेरि मार्क्सै दिने कुरा आयो। मूल्याङ्कन गर्ने तरिका किन परिवर्तन हुँदैन? गभर्नमेन्टले ग्रेड सिट ल्याइसक्यो, मार्क्सबाट ग्रेड सिट मात्रै चाहिँ क्यालकुलेसन मार्क्समै गरिएको छ। खै त यो विश्वमा हेर्नुहोस् त, कहीँ ट्रम्प पेपर सिस्टम आइसक्यो, कहीँ ओपन युनिभर्सिटीका सिस्टम आइसक्यो, ओपन बुकका शुद्ध एक्जाम आइसक्यो, एक्जाममा बुक खोलेर लेख्न सक्ने अवस्था आइसक्यो। अहिलेसम्म प्याप्सन चाहिँ आन्तरिक मूल्याङ्कनबाट मार्क्स दियो भन्ने प्याप्सन त्यो होइन। तपाईँले अझ कुरा प्रश्न म पार्छु। यो अहिलेको यो परिस्थितिमा मात्र के भन्दाखेरि यो विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई आधार मानेर ग्रेड सिट दिने, आन्तरिक मूल्याङ्कन भनिरहेको छु मैले। आन्तरिक मूल्याङ्कन अहिले तपाईँको क्यास सिस्टम छ, निरन्तर मूल्याङ्कन पद्धति छ, त्यो त हाम्रो निजी विद्यालयहरूले त गर्दै आइरहेको कुरा हो नि। अझ तपाईँको गभर्नमेन्टले भन्दा अगाडि, नेपाल सरकारले भन्दा अगाडिदेखि त निजी विद्यालयहरूमा निरन्तर मूल्याङ्कनको प्रक्रिया चल्दै आइरहेको हो नि। अहिले यो विशेष परिस्थितिमा मैले फेरि पनि तपाईँलाई म के कुरा प्रश्न गर्न चाहन्छु भन्दाखेरि अहिलेको यो विशेष परिस्थितिमा विद्यालयले गरेको आन्तरिक मूल्याङ्कन मैले यो शब्द प्रयोग गरिरहेको छु, आन्तरिक मूल्याङ्कन। 3 घन्टे परीक्षाको कुरा गरिरहेको छैन। आन्तरिक मूल्याङ्कन एउटा विद्यार्थीको
त्यसको आन्तरिक मूल्याङ्कन त प्रत्येक विद्यालयले गरिरहेछ नि। हो, त्यो मूल्याङ्कनको आधार मानेर, त्यसलाई आधार मानेर तपाईँको ग्रेड सिट चाहिँ के गर्ने त नेपाल सरकारले दिने भन्ने कुरा चाहिँ यसपालिको लागि, यो पटकको लागि चाहिँ प्याप्सनको माग हो। यो पटकको लागि चाहिँ आन्तरिक मूल्याङ्कनबाट गर्ने, फेरि आउने वर्षहरूमा फेरि त्यही सिचुएसनलाई बुझेर गर्ने कि फेरि नयाँ बार्गेनिङ गर्ने? होइन, अघि पनि यो कुरा मैले भनिसकेँ। अब 12 कक्षासम्म माध्यमिक शिक्षा तह संरचनामा त 12 सम्म माध्यमिक भनिसकेपछि तपाईँको फेरि यो बिचमा मूल्याङ्कन त बोर्डले लिने, कतिवटा बोर्ड लिने, कतिवटा बोर्ड इक्जाम लिने? होइन, यहाँ तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँ भन्नुहुन्छ सक्नु भएको छैन। तपाईँ जिल्लाको मान्छे, मलाई सरलाई फेरि तपाईँ जिल्ला प्याप्सनको मान्छे, पुरा ललितपुर जिल्लाको प्याप्सन मान्छे, तपाईँको अन्तर्गत 3टा पालिकाहरू आउँछ होइन? महानगरपालिका, ललितपुर महानगरपालिका, गोदावरी नगरपालिका र त्यसै गरी महालक्ष्मी नगरपालिका। हजुरहरूले अहिलेसम्म क्लास 8 त भनेको कति साना बालबालिकाहरू हुन्छ? हजुर, उहाँहरूको त बोर्ड हटाउन सक्नु भएन, एसएलसी के गरी हटाउनु होला? तपाईँहरू आफ्नै भनौँ न स्थानीय लेभलमा नयाँ किसिमको सोचाइ ल्याउन सक्नु भएको छैन, केन्द्रीय लेभलमा कसरी? होइन, अब यो तपाईँ यस्तो हो, तपाईँको उही राजाकालीन बेलाको अवस्था, माथिबाट राजाले आदेश गरेपछि तल फलो हुने जाने कुरा हो। त्यसो होइन। अब तपाईँले जुन यो 8 कक्षाको परीक्षाको कुरा उठाउनु भयो होइन, पालिकाले लिने, जुन नगरपालिकाले लिने ऊ हो, त्यो के प्याप्सनको कारणले चाहिँ 8 कक्षाको परीक्षा चाहिँ नगरपालिकाले दिएको हो? यो देशको नीति निर्माण के शैक्षिक नीति निर्माण चाहिँ प्याप्सनले गर्ने हो, प्याप्सनले बनाएको हो, नेपाल सरकारले हो नि। यहीँनिर पुरा यहीँनिर छ कि प्याप्सनले खै त प्रश्न उठाएको, के प्रश्न उठाएको? प्याप्सनले गरेको छैन। महानगरकै कुरा गरौँ, त्यहाँ परीक्षा हामीले जानकारी पाएछौँ, परीक्षाको नतिजा प्रकाशन भइसकेको अवस्था छैन र अहिले पनि त्यहाँ विवाद हुँदैछ, ग्रेस मार्क्स दिने कि विद्यार्थीलाई स्वतः पास गर्ने कि फेरि पुनः परीक्षा लिने? पुनः परीक्षा त अब यस्तो सिचुएसन कसै गर्लान्? अब त्यो पनि सिचुएसन के छ भन्ने कुरो। अब यो रिजल्टको कुरामा त अब हामीले तपाईँको नेगेटिभ पाटोलाई मात्र मैले भनिहालेँ, त्यो धेरै नेगेटिभ पाटोको मात्र कुरा गर्नु हुँदैन। यो अब महानगरले रिजल्ट गर्न सकेन भनेर हामीले नेगेटिभ कुरा गर्नुभन्दा पनि मैले अघि पनि जोडेँ। मैले रिजल्ट मात्र कुरा गरेन सर, मैले परीक्षाबाट सुरु गरेँ। त्यही त, अब यहाँ आउँछु बोर्ड क्रिएट गरेर एक्जाम गर्नु आउँछु म त्यहाँ आउँछु। पहिले सुरुमा महानगर पैसा उठाउनु हो जस्तो बुझियो त, त्यस पछाडि टिचरहरूलाई त्यही कपी कलेक्सन गर्ने अनि त्यहीका टिचरहरूलाई भन्नाले त्यही महानगर टिचरलाई कपी चेकिङको पैसा दिने भन्नाले सबै खेल त पैसाकै रहेछ त अन्तमा। त्यही त, यहाँ म त्यहाँ आउँदैछु। तपाईँ के भन्दाखेरि पहिले सुरुमा तपाईँको यो मैले महानगर जुन ललितपुर महानगरपालिकाको रिजल्टको कुरा छ नि, त्यो त यो विशेष परिस्थिति हो होइन। त्यहाँनिर के भयो भन्दाखेरि कतिपय अब मैले सुनेअनुसारले है, मैले बुझेअनुसारले कतिपय टिचरहरूले कपी लानुभयो, कपी त्यहाँ करेक्सनको लागि लानुभयो, लगिसकेपछि के भयो भन्दाखेरि लकडाउन भयो। कतिपय टिचरहरूले कपी बोकेर आफ्नो ठाउँमा जानुभयो, स्थायी वासस्थानमा जानुभयो। कतिपय टिचरहरूले चाहिँ कपी चाहिँ यहाँ रह्यो, यहाँ भन्नाले काठमाडौँ रह्यो, के अरे ललितपुर रह्यो, आफ्नो यहाँ ललितपुरको कोठामा रह्यो। टिचर चाहिँ उता आफ्नो गाउँ पुगेको अवस्था कारणले गर्दाखेरि त्यहाँनिर केही कठिनाइहरू आयो। यसलाई हामीले धेरै उचालेर महानगरले गर्न सकेन यो त्यो भन्नु अहिले चाहिँ उपयुक्त हुँदैन, किन समय अप्ठ्यारो समय कारणले गर्दाखेरि होला रिजल्टमा ढिलाइहरू भयो होला। जुन तपाईँले कुरा उठाउनु भयो, जुन कक्षा 8 को परीक्षाको बारेमा तपाईँले यसरी प्रस्तुति गर्नुभयो कि यो कक्षा 8 को परीक्षा पालिकालाई दिन प्याप्सनले दिएको जस्तो। प्याप्सनले समर्थन त गर्यो त, होइन समिति त प्याप्सन होइन। अब शिक्षा जुन अहिले सबै स्थानीय तहमा गइसकेपछि, शिक्षाको अधिकार पनि स्थानीय तहमा गइसकेपछि होइन, अब हाम्रो शिक्षा नीतिमै के भनेर आयो भन्दाखेरि तपाईँ कानुनमै चाहिँ कक्षा 8 को परीक्षा तपाईँको स्थानीय स्तरमा लिने, पालिकाले लिने भनेर आइसकेपछि के होइन भने हामी कानुन मान्दैनौँ, यो देशको शिक्षा नीति मान्दैनौँ भनेर प्याप्सनले भनेर जानु पर्यो। होइन भने कानुन बनिसकेपछि, नीति बनिसकेपछि त्यसलाई त मान्नु पर्यो नि, परेन? निजी विद्यालयले पनि त यो देशको कानुन मान्छु भनेर विद्यालय चलाएको त हो नि। त्यही कारणले गर्दाखेरि एउटै कुरा हो, यो सबै यो तल माथि गडबडी के कारणले भइरहेछ भन्दाखेरि
यो देशको शिक्षाको नीति नियम कानुन बनाउँदाखेरि सम्बन्धित पक्ष सबैसँग, सरोकार पक्ष सबैसँग, स्टेक होल्डर सबैसँग छलफल गरेर बनाउनु पर्यो। भने प्याप्सनको गुनासो हो, प्याप्सनलाई कुनै पनि राजनीतिक वा गभर्मेन्टको निर्णयमा सामेल नगरेको हो, प्याप्सनको आरोप हो यो सरकारलाई। धेरैमा त हो। जबसम्म स्टेक होल्डरसँग राम्रो छलफल वार्ता होइन बैठकहरू बसेर जबसम्म नीति निर्माण हुँदैन तबसम्म समस्या त आउँछ। किन भन्दाखेरि नीति निर्माण बनाउने कुरा बनाउनेहरू माथि हुन्छन्। यो ग्राउन्ड लेभलमा के भइरहेको छ त, त्यहाँको समस्या के हो त, त्यहाँ कसरी चलिरहेको छ, कुन कुन समस्यालाई फेस गरिरहेको छ भन्ने कुरा कसलाई थाहा हुन्छ? जो ग्राउन्डमा बसेर काम गर्छ त्यसलाई थाहा हुन्छ। माथि बसेर त थाहा हुँदैन। अहिले नीति निर्माण गर्दाखेरि माथि बसेर निर्माण गर्ने, तल चाहिँ को समस्या चाहिँ के हो त भनेर नबुझ्ने, त्यो बुझ्नलाई त को चाहियो? जो त्यहाँ खटिरहेको छ, जो काम गरिरहेको छ त्यो चाहियो नि। हो, त्यसलाई बोलाएर एकचोटि वार्ता गरेर एकचोटि छलफल गरेर टेबलमा बसेर समस्या के हो, कसरी जान सकिन्छ भन्यो भने हामी कामना गर्छौँ प्याप्सनको यो इच्छा पूरा होस्, सरकारले हजुरहरूलाई टेबलमा राखेर वार्ता गरोस् र निर्णयहरू पारित गरोस्। यो अब आज धेरै समय हामीसँग छैन, हामी त्यही पनि राख्नुभन्दा अगाडि अब आउने आगामी भनौँ न नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, यसमा प्याप्सनको के प्लानिङ छ, कसरी शैक्षिक सत्र गर्ने, जस्तै अनलाइनका कुराहरू, भर्चुअल क्लासेसको कुरा, यसमा के प्लानिङ गर्दै हुनुहुन्छ र यसमा कसरी प्याप्सन पोजिटिभली यो देशमा रहेका प्राइभेट स्कुलहरूलाई अगाडि बढाउने प्रयास गर्दैछ? अब यस्तो हो, अब यो नयाँ शैक्षिक सत्र कहिलेदेखि सुरु हुन्छ भन्न सक्ने अवस्था छैन। अब दिनौँ चाहिँ तपाईँको यो भाइरसको सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको अवस्था छ देशमा। त्यो कारणले गर्दाखेरि अब यो ठ्याक्कै चाहिँ यही महिनाबाट सुरु हुन्छ, यति गतेबाट सुरु हुन्छ यो महिनाको भन्न सक्ने अवस्था छैन, कसैले पनि भन्न सक्ने अवस्था चाहिँ छैन। हामीले टेन्टेटिभली एउटा चाहिँ के हो भन्दाखेरि यो बेला हुन्छ कि भन्ने अनुमान गर्ने कुरा हो। अब हामीले के भनिरहेछौँ भन्दाखेरि, प्याप्सनले के भनिरहेछौँ भन्दाखेरि हाम्रो शैक्षिक सत्रको तपाईँको वर्किङ डेज भनेको 220 दिन होइन, 180 दिन पढाइको कुरा, शिक्षण अध्यापनको कुरा भयो। अब तपाईँको बाँकी दिनहरू यस्तै आन्तरिक मूल्याङ्कन त्यो पछिको कुरा भयो। हामीले के भनिरहेछौँ भन्दाखेरि यदि चाँडोभन्दा चाँडो हामी आशा गरौँ यो चाँडैभन्दा चाँडै शैक्षिक सत्र सुरु होस्। हामीले के भनिरहेछौँ भन्दाखेरि हामी 220 दिन वर्किङ डेज पुर्याउँछौँ। कसरी पुर्याउँछौँ भन्दाखेरि तपाईँको विभिन्न सार्वजनिक विधाहरू त्यसलाई कटौती गरेर तपाईँको शनिबार पनि अल्टरनेट गरेर हुन्छ कि, अथवा यो हाम्रो अहिले जुन वर्किङ आवरलाई चाहिँ अलिकति बढाएर बिहान अलिकति बेलुका अलिकति तानेर हुन्छ कि, हामीले जुन 180 दिनको जुन पाठ्यभार छ नि त्यसलाई पुरा गर्छौँ भनेर हाम्रो केही योजनाहरू बनेको छ। अब यही परिस्थिति हुँदै जाँदाखेरि फेरि 180 दिन अथवा 220 दिन चाहिँ वर्किङ डेज पुर्याउन नसक्ने अवस्था पनि हुनसक्छ। धेरै लम्बियो भने त त्यो पनि हुनसक्छ। त्यस कारणले के गरिरहेछ भन्दाखेरि प्याप्सनले तपाईँको ललितपुर प्याप्सनकै कुरा गर्नु पर्दाखेरि हामीले इ लर्निङ भनेर अहिले तत्कालको लागि है, फेरि तपाईँले 10लाई मात्र पढाएर पुग्छ भनेर सोध्नु होला। अहिले तत्कालको लागि चाहिँ के गरिरहेछौँ भन्दाखेरि इ लर्निङ भनेर ललितपुर प्याप्सनले तपाईँको फेसबुक पेजमा, ललितपुर प्याप्सनको फेसबुक पेजमा लाइभ तपाईँको विद्यार्थीलाई क्लास लिने काम भइरहेछ। त्यसलाई हामीले पछिबाट युट्युबमा पनि राख्ने कामहरू भइरहेको छ। यसरी गइरहेछौँ हामी। एउटा यो पहिलो चरणको कुरा भयो। अब यो कक्षाहरूलाई हामीले कन्टिन्युटी दिँदै हामी तल्लो क्लासहरू, अहिले यो सुरुवात हो, कक्षा 10को हामीले कक्षा 10बाट सुरु गऱ्यौँ। अब त्यसपछि हामी बिस्तारै कक्षा 9 कक्षा 8 गर्दै तल आउने हाम्रो सोच छ, योजना छ। अब अहिलेको यो परिस्थितिमा तपाईँको भर्चुअल क्लास अथवा अनलाइन टिचिङ भन्न त अर्को विकल्प त रहेन। त्यस कारणले अर्को विकल्प नभएको कारणले गर्दाखेरि हामीले प्याप्सनले प्रत्येक विद्यालयले आफ्नो ढङ्गले कक्षाहरू सञ्चालन गरिरहेको छ।
तथापि त्यो सबै विद्यालयहरूको नेतृत्व लिने प्याप्सनले होइन त्यो प्याप्सनले के गरिरहेछ मैले भनिहालेँ यसरी चाहिँ कक्षाहरू सञ्चालन गरिरहेको छ। प्याप्सनले आफ्नो नेतृत्व दावा गरोस् र सम्पूर्ण विद्यार्थीहरूको लागि शैक्षिक सामग्री तयार गरोस्, यही हाम्रो शुभकामना छ सरलाई। र सबै विद्यालयहरूलाई एउटा किसिमको नीति वा एउटा नियतिमा हिँड्ने बाटो प्याप्सनले देखाओस् भन्ने हाम्रो शुभकामनाको साथ आजको यस अन्तर्वार्तामा सर उपस्थित भइदिनु धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो ललितपुर प्याप्सनका अध्यक्ष राधाकृष्ण महर्जनज्यू, आज हामीसँग विशेष अन्तर्वार्ता गर्दै। पुनः हामी भोलि अर्को अन्तर्वार्ताका साथ तपाईँसँग आउनेछौँ। आजको लागि नमस्कार। स्टे होम, स्टे सेफ।